अब त बुढी पनि गई आफ्नै संसारमा आनन्दले रमाएर बसिन्छ। बुढीले त मोबाइल पो छोडेर गइछ। यसका मोबाइल अब किन चाहियो? जा फाइदा भयो। गइस। छोरा जन्मिए पनि छोरी जन्मिए पनि सबैलाई बराबरी माया गर्नु पर्दो रहेछ। कमाएका छोरा बुहारी र नकमाएका छोरा बुहारी भनेर मैले भेदभाव गर्दा म आफैले खनेको खाल्टामा परेँ। हे भगवान, मलाई सीमाको आँसु लागेको त होला नि यस्तो। हजुर आउनुभयो? तिमी त निकै खुसी छौ त, के भएर हो त्यस्तो? त्यस्तो केही होइन। बस्नु है, म पानी लिएर आउँछु। हुन्छ हुन्छ जाऊ। लिनुहोस् पानी। प्रतिभा आमा खै र? घरमा त देख्दिनँ त, कतै बाहिर जानु आहा र? ए आमा त तीर्थ घुम्न जान्छु भन्दै जानु भएको छ। बुढी मान्छेलाई एक्लै किन पठाएको त? बरु पछि हामी जाँदाखेरिमा सँगै जान हुन्थ्यो नि। अब जान्छु भनेर कर गर्नुभयो, मैले त केही पनि भनिनँ। ल ल, एकल फोनसम्म त गर्नुपर्छ कमसेकम। जाऊ त, खाना तयार गर, चाँडो चाँडो खाएर सुत्न पर्यो, जात्रै थकाइलो आहा। हस्। केही दिनपछि के भन्ने होला? झुट त बोलिहालेँ मैले नि। जे पर्छ त्यही काट्छ। कति टाउको दुखाउनु। हे भगवान, म हजुरको शरणमा छु। मलाई सीमासित जसरी पनि भेट गराइदिनुहोस्। म माफी माग्ने लायक कि त छैन, तर पनि म उसको खुट्टा ढोगेर माफी माग्छु। मेरो यति पुकार सुनिदिनुहोस् भगवान। के भयो र? तिमी किन यति धेरै निराश देखिन्छौ र? के होइन दिदी, किन के देख्नु भयो र? तिमीलाई जहिले निराश देख्छु, चिन्ता धेरै गर्छौ जस्तो छ। तिम्रो अनुहारले त्यस्तै बताउँछ सीमा। खै के भनौँ दिदी,
मेरो जिन्दगीमा बितेका पलहरूलाई म फेरि सम्झिन चाहन्छु। भन न सीमा, भन्यो भने मन हल्का हुन्छ। जति धेरै कुरा मनभित्र गुम्साएर राख्यो त्यति धेरै पीडा हुन्छ। हुन त हो दिदी, कसरी बताऊँ खै। हेर ठुले, यो पाखेलाई मैले कदापि बुहारी भन्ने स्वीकार्दिनँ। ए अहिले हल्ला नगर्नुहोस् त, जानुहोस् उता कोठातिर गएर बस्नुहोस्। आमा, ए आमा, के सोच्नु भयो र? तिमीहरूलाई मैले माफ गरिदिएँ, तर तैँले मैले भनेको मान्न पर्छ। हस् आमा। बिहे पनि गरिस्, अब दुलै पाल्नलाई केही न केही गर्न पर्छ। अब विदेश जा। म विदेश जान्न आमा। हजुरहरूलाई छोडेर म कसरी जाऊँ? मैले कति दिन पाल्न सक्छु र? दाइ भाउजूको खाएर कति बस्ने हो र? हेरे हेरे यो नकचरीले अझै पोछा लाएर ल्याइ छैन। कतिखेर भ्याउने आइछहरू? उहाँ किचनमा भाँडा मान्न त्यसै छ, त्यत्रा लुगाहरू न त्यसै छ। कहाँ गई छहरू? आमा, रिङ्गटा लागि र भमिटोला जस्तै भएर वासरुम गएको थिएँ एकछिन। म गरिहाल्छु नि। राम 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 राम। कसैको पाप त बोकिरस्, तेरीमा अलसी नै। काम गर्न अल्छी लाएर अनि बाहना पारेछस्। छिटो काम गर। ए पस्तिका। हजुर भन्नुहोस् आमा। त्यो कान्छी त दुई जिउकी भइछ नि। हो र आमा? मेरो बिहा भएको यत्रो वर्ष भयो, मैले अहिलेसम्म बच्चा खेलाइ छैन। त्यसलाई दिन्छु अहिले मैले बच्चा खेलाउन? क्यार्नी हो त क्यार्नी। आइडिया। अब यति गरेपछि त यसको खेलो खतम। सीमा, ल खाऊ, भोक लाग्यो होला। म माथि काम त जान्छु है। कति त खाएर यहीँ राख है, म लिन आउँछु फेरि। यो भाँडा लिएर आउने होइन नि। आमा, आमा कता जानुभयो? यता आउनु र। मलाई सहनै नसक्ने गरी पेट दुख्यो के। आमा, मलाई गाह्रो भयो। आमा, बल्ल ठिक भयो। यसको बच्चै नराएपछि त यो कसरी यहाँ बस्ली? हेर नि त्यहाँ नाटक पारेर बसेकी। त्यत्रा कपडा धुन छन्, जा गएर कपडा धो। होइन आमा, साँच्चीकै पेट दुखेको छ मेरो। साह्रै गाह्रो भएको छ मलाई। ब्लड पनि एकनास बगिरहेछ। अयो अयो, म त मर्ने भयो आमा। अझ गाह्रो भयो भन्छे। तेरो नाटक नबुझी गर। के भयो? के भयो सीमा तिमीलाई? मलाई एकदम पेट दुखिरहेछ दाइ। मर्छु होला दाइ म त। मलाई हस्पिटल लगिदिनु न प्लिज दाइ। डाक्टर साहब, के भएको रहेछ र सीमालाई?
तपाईँले घरमै गरम बोतलको औषधि खुवाउनु भएको रहेछ। किन यस्तो गर्नुभएको? त्यस्तो त नहुनु पर्ने हो। अहिलेलाई जे भयो भयो, म औषधि लेखिदिन्छु। यो औषधि लगेर खुवाउनुहोस्, अरू ठिक भइहाल्छ। आमा, म अब यहाँ बस्दिनँ। मैले घर छोड्ने निधो गरेँ। म अझै पनि यहाँ बसेँ भने हजुरहरूलाई तनाव हुन्छ, दुःख हुन्छ। म गएँ भने त आनन्द हुन्छ होला नि हजुरहरूलाई पनि। मेरो श्रीमानलाई त मेरो वास्ता छैन भने म अरू के को लागि नै बस्नु र यहाँ? मलाई बुझ्ने अरू को नै छ र? अझ घुर्की लाउँदै रहेछ। जा जा, त घरमा बसेर अशान्ति फैलाउन भन्दा गइहाल। के भयो र आमा? हेर न, घर छोडेर जान्छु अरे। के घुर्की लाउन पर्यो र? खुरुक्क बाटो लगाएर हुन्छ नि। अर्काको सम्पत्तिमा रजाइ गर्न जानेको। यसरी म घरबाट निस्केर आफै सङ्घर्ष गरेर खान्छु भनेर यहाँसम्म आइपुगेँ। सीमा, चिन्ता नगर, मेरो पनि कोही छैन, म पनि एक्लै छु। मेरो पनि घरबार बिग्रेर एक्लै सङ्घर्ष गरेर खान्छु भनेर लागि परेको छु। भाग्यको खेल कसलाई के थाहा हुन्छ र? त्यस्तै हो दिदी, सबै कुरा भने जस्तो कहाँ हुँदो रहेछ र? साँच्ची तिमी कहाँ बस्छौ रे? खै कहाँ भन्नु दिदी, कहिले कसैको घरको पेटीमा, कहिले मन्दिरहरूमा। यसरी नै दिनरात कटाइराखेको छु। आजबाट म सँगै जाऊँ न त, मलाई पनि साथी हो नि। दिदी पनि सँगै बसौँला, काम पनि सँगै गरौँला। हुन्छ दिदी। ओ मसला ल्याऊ। प्रतिभा, आमाले त फोन पनि गर्नुहुन्न, मैले हान्दा पनि फोनै लाग्दैन, किन हो? आमा त उतै वृद्ध आश्रम बस्ने हो। के भनेको तिमीले? अस्ति मलाई फोन गर्नु भएको थियो, म अब बुढी भएँ, तिमीहरू दुइटै जागिरे मान्छे, मेरो स्याहार गर्न भ्याउँदैनौ, म त यतै बस्छु भो भनेर भन्नुभएको थियो। कस्ती मान्छे हो कि तिमी? आमालाई घर बोलाउनु पर्दैन त? कहाँ वृद्ध आश्रम बस्नु दिने हो त नि? मैले भनेको हो के तर मान्नु भएन। हजुर मसित झिझिनुहुन्छ। सीमालाई पनि त्यत्रो त्यत्रो षड्यन्त्र गरेर घरबाट निकाल्यौ। कतै आमालाई पनि घरबाट निकालेको त होइन नि? किन नबोल्या हो के? मैले त्यस्तो किन गर्थेँ र? आमा त झन् मसँग मिल्नुहुन्थ्यो नि। मलाई थाहा पाएको छैन भनेछस् तैँले? मलाई मित्रु दाइले सबै कुरा बताउनु भयो। म यत्रो दिन घर नभएको मौका छोपेर तैँले आमालाई सताइस र घरबाट निस्कन बाध्य पारिस्। साँचो साँचो बोल, कुरा के हो? नत्र के? मेरै सम्पत्तिमा बसेर तिमीले पनि मैले जगाउन खोज्छौ? निकाल्दिए मैले तिमीले आमालाई घरबाट। के गर्छौ? तिमी पनि चुप्प लागेर बस है। नत्र के गर्छेस्? खुब पढे लेखेकी छु, जागिरे छु भनेर धस लागियोस्? तेरा माइतीको अफिसमा काम नगरे पनि अन्त पनि राम्रै जागिर भेटाउँछु मैले। खुब फुइ लाउँदी रहेछ। हेरौँला कस्तामा जागिर गर्दा रहेछौ। हे भगवान, यो पागलनीले त मलाई पनि पागलै बनाउने भयो के? अब कहाँ
खोज्न जाम आमालाई। फोन आउनु स्विच अफ छ भन्छ। घरमा रडाको मचाउने चाहिँ त यही आइमै हो के? के गर्नु, पहिल्यै सुख दिने होइन यसले। दिदी म मन्दिर गएर आउँछु है। हुन्छ, छिट्टो आऊ है, फेरि काममा जान ढिला हुन्छ। हस् दिदी। हे भगवान्, मेरो कान्छालाई छिट्टै घर फर्काइदेऊ। सपना पनि नराम्रो नराम्रो देखेकी छु। उसलाई केही नहोस् है भगवान्। सपनामै सीमित रहोस् है भगवान्। आज त आमा पनि पूजा गर्न आउनुभएको रहेछ। यति टाढा, त्यो पनि एक्लै। गएर भेट्नु पर्यो। यो पाखेलाई मैले कदापि बुहारी भने स्वीकार्दिनँ। राम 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 राम। कसैको पाप त बोकिरस्, तेरी में अलसी नहीं। तुम्हें काम गर्न बल्छिरहेर अझ बाहना पारेछस्। छिटो काम गर। बल्ल ठिक भयो। यसको बच्चै नराएपछि त यो कसरी यहाँ बस्ली। भइगयो, जान्न पापिनी बुढी थिइन्। हुन त जस्तै भए पनि सासु आमा हुन्। एकपटक भेटेरै जान्छु। आमा, सन्चै हुनुहुन्छ? ढोक्दरे सीमा भाग्यमानी भयो। आमा, हजुर यति टाढा एक्लै पूजा गर्न आउनुभएको? दाइ दिदी आउनु भएन? तिनीहरूका कुरा नगर सीमा। के भन्नुहुन्छ? के भएर आमा? सीमा, छोरो घर नभएको बेला मलाई बुहारीले घरबाट निकालिदिए। जाने ठाउँ कहीँ पनि भएन। भगवानको शरणमा आएर बसेपछि त मागेको कुरा पुग्छ भन्छन्। त्यही भएर यही आएर बसेकी छु। म यहाँ बसेर रात दिन भगवानसँग तिमीलाई मागेकी थिएँ, आज पुरा भयो। मलाई माफ गर बुहारी, मैले तिमीलाई चिन्न सकिनँ। मबाट धेरै ठुलो पाप भयो। म तो प्रतिभासँग मिलेर तिम्रो पेटको बच्चालाई यो संसारमा आउन नदिइकन मैले मारिदिएँ। म माफीको लायक त छैन, त्यही पनि आमा सम्झेर माफ गर बुहारी। आमा, सबै कुरा पैसामा हुँदैन। सबैभन्दा राम्रो त मान्छेको मन हो। सजाय मैले होइन, भगवानले दिएका हुन्। र अब माफी पनि भगवानले नै दिनेछन्। हिँड्नुहोस् जाम। नाइ बुहारी, मलाई यही मैले गरेको पापको पश्चाताप गर्न दे। आमा, हजुर मेरो जन्मदिनी आमा नभए पनि कर्मदिनी आमा हो। हजुरलाई त म दुःख गरेर भए पनि पाल्छु। अब खुरुक्क हिँड्नु।
होइन यो सीमा आउन किन ढिला गरी? यस्तो ढिला त कहिल्यै गर्थिनँ। आज काममा जाने होइन क्या हो? अहिलेसम्म आइ छैन त। दिदी हेर्नु न, मन्दिर गएको आमालाई भेटे, कुरा गर्दा गर्दै ढिलो भयो। ए नमस्ते आमा, सन्चै हुनुहुन्छ? नमस्ते नानी, अहिलेसम्म परान छ के अरे? सीमा आज तिमी काममा नजाऊ गो, आमासँग घरै बस, म मात्रै जान्छु। हस् दिदी। ल आमा, साँझ आरामले बसेर गफ गरौँ ल। अहिले चाहिँ मलाई काममा जान ढिला भइसक्यो। ल सीमा यो थाल पनि भित्र लैजाऊ। हस् दिदी। मलाई ढिला भइ जान्छ है। हस् ल आमा बस्दै गर्नु है। ल ल ल ग आमा। हस्। बल्ल बल्ल बाँचेर आफ्नै देशमा आइयो। अब त विदेश मरे पनि जान्न। यहीँ पसिना बगाउँछु, आफ्नै घर परिवारसँग खुसी मनाउँछु। हेलो हेलो दाई, राज, बाबु कान्छा, त आइस नेपाल? आएँ दाई, भर्खर एयरपोर्ट झरेको छु। भोलिसम्म घर आइपुग्छु। घरतिर सबैलाई सन्चै छ नि दाई? सबै ठिक छ बाबु, त केही चिन्ता नमानिकन सरासर घर आइज। हुन्छ हुन्छ दाई। ल बाबु ल, हस्। कोसँग बोलेको? कोसँग हुनु नि, राज हो। भोलि घर आइपुग्छ अरे। पर्दैन तिम्रो भाइलाई यहाँ बोलाउन। बल्ल बल्ल आनन्द भएको थियो, फेरि बोलाउन थाल्यो तिम्रो शाखा सन्तानले। ए बाबा, पहिला तेरो यो छुच्चो बानी सुधार के। अलि मुख सम्हालेर बोल। बिचरा त्यो सीमाको पेटमा भएको बच्चालाई मारिस, त्यही बच्चाको पापले गर्दा आजसम्म त आमा बन्न सकी छैनस्। अब यति गरेपछि त यसको खेलो खत्तम। हो बुढा, मैले सीमाको पेटको बच्चा मारे, त्यस्तै बुढी आमालाई घरबाट निकाले। आज मलाई त्यही आमा र बच्चाको श्राप लागेको छ। हो बुढा, मैले धनको घमण्ड गरेर यस्तो ठुलो पाप गरेँ। ओ, यो बुद्धि पहिला किन आएन तेरो? पहिला यो बुद्धि आ भएदेखि त अहिले पछुताउनु पर्थेन नि। बुढा, सीमा र आमालाई खोज्न जाम्न, जसरी हुन्छ खोजेर लिएर आम्न। आमा, सीमा, कहाँ हिँड्नु भएको?
ढोक गरेँ। ल भाग्य मानी भयो सन्चै छौ बाबु तिमी सन्चै आयौ आमा के भयो र किन रुनु भएको म आएँ त खुसी हुनुहोस् न अब यत्रो समयपछि बल्ल हाम्रो याद आयो है निष्ठुरी। सीमा खै कसरी सम्झाउँ म तिमीलाई अभागीको भाग्य नै खोटो भएपछि के गर्नु काममा लागेको 1 महिनामै कम्पनी बन्द भयो नेपाल फर्किन पनि मिलेन न त पैसा कमाउन सके न त तिम्रो माया नै पाउन सके आमा हजुरहरूबाट टाढा हुन मन नहुँदा नहुँदै पनि भाग्यले टाढा बनायो मलाई माफ गरिदिनुहोस् है आमा माफी हजुरले होइन मैले हजुरसँग माग्नुपर्छ। मैले चाहँदै पनि हाम्रो बच्चालाई जन्म दिन सकिनँ। मैले कोखमा बच्चा राखेर पनि काखमा लिन सकिनँ। मैले हाम्रो मायाको चिनालाई संसार देखाउन सकिनँ राजा। भइगयो सीमा बितेका कुरालाई छोडिदेऊ तिमीलाई आमालाई सन्चै राम्रै रहेछ मेरो लागि यति नै काफी छ बरु यस्तो गर्मीमा कहाँ हिँडेकी नि बाबु खै कसरी भनौँ तिमीलाई बुहारी ए बुहारी के भएछ केही पनि भएन आमा हाम्रो आइडिया फेल भएछ अब फेरि अरू कुनै आइडिया लगाउनु पर्ला कुनै पनि हालतमा त्यसको बच्चा यो दुनियाँमा आउन दिनु हुँदैन ठिक भन्यौ बुहारी त्यसको बच्चा तुहाउनै पर्छ छोराको जिन्दगी यस्ता ढङ्ग नभएकीसित जाँदैन यो बुढीलाई अहिलेसम्म भाडा पनि माझेको हुन्छ कहाँ गएको होला हेर कपडा पनि धोएको होइन छ अहिले यो बुढीले दिनभरि के गरेर बसेको होइन र न भाडा माझ्ने न कपडा धुने यिनलाई त मैले जानेकी छु आमा के हो पाडा दिनभरि मोबाइल हेरेर बसेको लुगा किन नधोको बिहान खाका भाडा त्यसै छ ए हेर न बुहारी आज भरै आएकी थिए गफ गर्दा गर्दै समय बितेको पत्तै पाइनछु अब गरौँला नि केटा गरमला हो हिजो आज अलि बढी भएको छ है हजुरको पारा अब यही चाल हो भने बाटो लाइ हुन्छ हजुर पनि बुहारी तिमीले म बुढी मान्छेलाई कति दुःख दिन्छौ र सक्दो काम त तिमीले पनि त सघाए हुन्छ के अरे नि बढ्ता थुथुनो नखेला है कान्छीलाई चाहिँ गर्न नपरोस् याद राख बुढी बाउ खुरु घरको काम गर नत्र मलाई माफ गर बाबु मबाट ठुलो भुल भयो भइगयो आमा छोडिदिनु मलाई त थाहा पनि थिएन कि म बाउ बन्दैछु भनेर हुन त बिहे गरेको 1 महिना पनि नहुँदै विदेश पठाउनु भयो मेरो त नेपालमै बसेर केही गर्ने सोच थियो तर त्यो सपना पनि पुरा हुनै सकेन तेरो सपना अब पुरा गर बाबु मैले सोचे भन्दा पनि लक्ष्मी छन् बुहारी तैँले सीमालाई कहिल्यै पनि नरुवाएस् यसले धेरै आँसु बगाएकी छ भइगयो अब छोडिदिनुहोस् न सब कुराहरू घर जाम अब आमा बजार फेरि भोलि पर्सितिर जाम अहिले घर जाम छोड यसलाई म आफैले जान्छु हेर्नुहोस् त भाइको फोन आएको छ दाइ मैले सीमा र आमालाई भेटेँ ए हो र कहाँ भेटिस् त कान्छा
कहाँ भेट्नु नि, आउँदा बाटोमा अचानक भेट भयो। आमाले र सीमाले त साह्रै दुःख पाएका रहेछन् नि दाइ। बाबु कहाँ छौ तिमीहरू भन न, म आइहाल्छु। भयो दाइ, दुःख नगर्नुहोस्, म आफ्नै दुनियाँमा खुसी छु। आमा र सीमासँग म यतै बस्छु, घर आउँदिनँ। कान्छा तँसित भेटेर धेरै मनका गुनासो वेदनाहरू पोख्न मन छ। प्लिज कान्छा त्यसो नभन्न, एकचोटिलाई जसरी भए पनि मसित भेट त बाबु। मेरा कुरा त सुन राम्रोसित, अनि त्यसपछि तँलाई जे मन लाग्छ त्यही गर्लास् बाबु। प्लिज एकचोटि जसरी पनि मसित भेट भन बाबु। ल हुन्छ, त्यसो भए म तपाईँलाई यो ठाउँको लोकेसन सेन्ड गर्छु, त्यही अनुसार आउनु होला नि त। हुन्छ हुन्छ बाबु। के भयो कहाँ हुनु रहेछ भन्नु न। यहाँ लोकेसन म्यासेज गरेर पठाउँदैछ, लोकेसन आउने बित्तिकै गइहालौँ है। हस् इ, हेर त, इ, ल त खोइ यहाँ त कोही पनि छैनन् जस्तो छ त। राजले दिएको लोकेसन त यही हो के अरे। इ, ठ्याक्कै यही सकिया। सीमा सीमा दिदी हजुर यहाँ आमा मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो। मेरो यो गल्तीको कारणले म कहिल्यै पनि आमा बन्नु नसक्ने भयो। गल्ती गरेकाले गल्ती महसुस गर्नु नै ठुलो कुरा हो। भयो नरुनुहोस्। प्रतिभा, गल्ती मान्छेबाटै हुन्छ, आफ्नो गल्ती स्वीकार्नु पनि ठुलो कुरा हो। हुन्देऊ, भयो पिर नमान। आमा हामी हजुरहरूलाई लिन आएको। हाम्रो परिवार आफ्नै घरमा बस्नुपर्छ, जे छ त्यसैमा रमाउनु पर्छ। जाम हिँड्नुहोस् घर। हो बाबु, जाम हिँड्नुहोस् घर, हामी सबै एउटै घरमा बस्ने हो। भाउजू, दाइ, मेरो घर त कहाँ छ र? म त जहाँ बस्यो त्यही मेरो घर हो। बाबु हजुरले त्यसो नभन्नुहोस्। म पैसाले जात्रै उम्लेकी थिएँ। सबै चिजको सुख पैसामा हुँदो रहन्छ। अब हामी सबै सँगै बस्ने हो। म हजुरहरू बिना एक्लै बस्न सक्दिनँ। जाम हिँड्नुहोस् घर। कान्छा अब केही पनि नसोचिकन घर हिँड। सीमा तिमीले पनि सम्झाऊ न राजलाई। राज, दाइ र दिदीले भनेको कुरा ठिकै त हो नि। हाम्रो सारा भनेकै उहाँहरू त हो, अरू को नै छ र? आमा, हो भाइ, ल ल रात पर्न लागिसक्यो, छिटो छिटो सामान प्याक गर्नुहोस्, आजै जाम घर। हेर्नुहोस् है, धन सम्पत्तिको पछि लाएर कोही पनि आफ्नो आफन्तहरूसँग सतर्कमा नगर्नु होला। धन्यवाद। नमस्ते।